नमस्कार, चित्रपटमा यहाँलाई स्वागत छ। म हुँ जीवन पराजुली। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न चर्चा परिचर्चा गर्ने गर्छौँ भने यहाँलाई विभिन्न चलचित्रका गीत तथा ट्रेलरबाट मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ। दर्शकबिन, यो हप्ताको कार्यक्रममा पनि हामीले यस्तै विभिन्न सामग्रीहरू लिएर यहाँमा आज आएका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ता नेपाली चलचित्र क्षेत्रमा भएका विभिन्न कार्यक्रमहरूबारे छोटो जानकारी। न्यूज स्टोरीज। यो शुक्रबार हलहरूमा दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र जयश्री दाम र जेसुके होसले यो साताबाट आफ्नो प्रदर्शनी थालेका हुन्। विप्लव उप्रेती निर्देशित चलचित्र जयश्री दाममा राजन खतिवडा, प्रमोद अग्रहरी, अमृत ढुङ्गाना, विनोद न्यौपाने, जेविका कार्की, विष्णु सापकोटा लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। मङ्की टेम्पल प्रोडक्सन, क्रेजी ह्यान्ड प्रोडक्सन र नेसनल मिडिया प्रोडक्सनले संयुक्त रूपमा निर्माण गरेको चलचित्र जयश्री दामलाई निर्देशक विप्लव र अमरदीप सापकोटाले लेख्नु भएको हो। पृथ्वी उप्रेती र मनोज उप्रेती कार्यकारी निर्माता रहनु भएको चलचित्रको सहनिर्मातामा मित्र डी गुरुङ र रविन आचार्य हुनुहुन्छ। यस चलचित्रमा सुशान्त गौतमको संगीत, रविन आचार्यको डिओपी, नवराज उप्रेतीको छायाङ्कन तथा मित्र डी गुरुङको सम्पादन रहेको छ। चलचित्र बबीको सिक्वेल निर्माण हुने भएको छ। गत शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी बबी दुई बाँकी कथाको अनाउन्स गरिएको हो। चाम्स इन्टरटेनमेन्ट र लन्डन सिने आईको ब्यानरमा निर्माण हुने चलचित्रलाई मिलन चाम्सले निर्देशन गर्नुहुनेछ। उमेश थापा र कविता गुरुङको वास्तविक जीवनमा आधारित रहेर निर्माण भएको अघिल्लो चलचित्र बोबीले नेपालमा राम्रो व्यापार गर्न सफल भएको थियो। रियल जोडीको रियल कहानीलाई दर्शकले अत्यन्तै रुचाउनु भएको पनि थियो। बोबी दुईमा उमेशको सङ्घर्ष र सफलताको कथा देखाइनेछ। परिवारको आर्थिक अवस्था कमजोर हुँदा उमेशले बाल्यकालमा गर्नु परेको सङ्घर्ष र नर्वे पुगेपछि गरेको सङ्घर्ष र सफलताको कथामा सिनेमा केन्द्रित हुनेछ, निर्देशकले जानकारी दिनुभयो। चैत दोस्रो साताबाट छायाङ्कन सुरु गरिने बबी दुईमा पनि उमेश थापा र कविता गुरुङ, विजय लामा, एलियास थापा लगायतका कलाकारहरूले मुख्य भूमिकामा अभिनय गर्नुहुनेछ। सिनेमाको 50% छायाङ्कन नर्वेमा र बाँकीको छायाङ्कन पोखरा र काठमाडौँमा गरिनेछ। बबी दुईमा नरेश भट्टराई र गिरिराज घिमिरेको पटकथा तथा संवाद, सुदीप बरालको डिओपी, नवराज उप्रेतीको छायाङ्कन र बनी शाहको सम्पादन रहनेछ। चलचित्र 100 कडा 10 को ट्रेलर रिलिज गरिएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी निर्माण युनिटले ट्रेलर सार्वजनिक गरेको हो। रामशरण पाठकले निर्देशन गर्नुभएको चलचित्र 100 कडा 10 माघ 18 गतिदेखि प्रदर्शनमा आउँदैछ। रजु प्रधानको कथामा तयार भएको चलचित्रमा निर्देशक पाठककै पटकथा तथा संवाद रहेको छ। भ्रष्टाचार विरुद्ध बनाइएको चलचित्रमा राजाराम पौडेल, मनोज गजुरेल, अमृत ढुङ्गाना, करुण श्रेष्ठ, उत्सव न्यौपाने, सोनिया राई, अमित पोखरेल, रवि डङ्गोल, रश्मि भट्ट, टकराज आचार्य, मानसी निरौला लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। कल्याण सिंह र जुगल डङ्गोलको संगीत, दिलीप ओखेडाको कोरियोग्राफी, रामेश्वर कार्की र भूपेन्द्र अधिकारीको छायाङ्कन र बनी शाहको सम्पादन रहेको चलचित्र 100 कडा 10 रजु प्रधान, उत्तम खत्री, डीआर उपाध्याय र सञ्जीव न्यौपानेको लगानी रहेको छ। चलचित्र गोपीको दोस्रो गीत सार्वजनिक भएको छ। निर्माण युनिटले सोमबार 13 आफ्नो बोलको गीत युट्युब रिलिज गरेको हो। विप्लव प्रतीकको शब्द र कल्याण सिंहको संगीत रहेको गीतलाई शिव परियालले गाउनु भएको हो। गीतको भिडियोमा विपिन कार्की लगायत कलाकार फिचर हुनुहुन्छ। आफ्नै देशमा कृषिमा क्रान्ति गर्न खोज्ने एक युवा र उसको आत्मनिर्भर हुन चाहेको बाटोमा आउने अनेकौं समस्या नै चलचित्रको कथा हो। 13 आफ्नो गीतले आफ्नो देशको माटोको महत्व दर्शाएको छ। आफ्नै देशमा कृषिमा क्रान्ति गर्न खोज्ने एक युवा र उसको आत्मनिर्भर हुन चाहेको बाटोमा आउने अनेकौं समस्या नै चलचित्रको कथा हो। 13 आफ्नो गीतले आफ्नो देशको माटोको महत्व दर्शाएको छ। गोपीमा विपिनका अलावा वर्षा राउत, सुरक्षा पन्त, अङ्कित खड्का, भोला सापकोटा, प्रकाश घिमिरे, रमेश अधिकारी, सरोज अर्याल, कमलमणि नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। सामिप्य तिमल सिन्हाले लेख्नु भएको चलचित्र गोपीलाई दिपेन्द्र लामाले निर्देशन गर्नुभएको हो। आरोही केसीद्वारा निर्मित यस चलचित्रमा श्रीधर पौडेल कार्यकारी निर्माताका रूपमा हुनुहुन्छ। शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेष श्रेष्ठको सम्पादन रहेको चलचित्र गोपीको प्रदर्शन मिति माघ 18 तोकिएको छ। चलचित्र प्रेमनाथको ट्रेलर सार्वजनिक भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा निर्माण युनिटले चलचित्रको पोस्टर सहित ट्रेलर सार्वजनिक
सार्वजनिक गरेको हो। चलचित्र प्रेमनाथलाई गणेश पेलवासले निर्देशन गर्नुभएको हो। पूर्णतया प्रेम कथामा आधारित यस चलचित्रमा राज थापा, कृति गौतम, मोनालिसा विष्ट, सुरवीर पण्डित, गजित विष्ट, नवीन श्रेष्ठ, कमल गाउँले, मियोम जिरेल, शेखरजङ मल्ल, सम्झना भेटवाल, पूजा रिजाल, सिर्जना राई लगायतका कलाकारहरूले अभिनय गर्नुभएको छ। चलचित्रको कार्यकारी निर्मातामा कपिल प्रसाद दुवा हुनुहुन्छ। अन्य निर्माताका रूपमा गुहेश्वरी बेलवासे, वसन्तराज भट्ट र अनिल राईको नाम रहेको छ। सुमन कार्की, सुरज पाण्डे र सञ्जय साहानीले छायाङ्कन गर्नुभएको चलचित्रमा अनन्त घिमिरेको सम्पादन रहेको छ। चलचित्र प्रेमनाथ चैत्र 22 रिलिज गरिनेछ। चलचित्र वीरविक्रम 2 गीत सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी निर्माण युनिटले पिरथीको मिठो तीर्सना बोलको रिमेक भर्सनको गीत सार्वजनिक गरेको हो। चलचित्र देउतामा समावेश पिरथीको मिठो तीर्सनालाई रिमेक गर्दै यस चलचित्रमा राखिएको छ। कुसुम गजमेर र तुलसी घिमिरेको शब्द रहेको गीतमा रञ्जित गजमेरको सङ्गीत रहेको छ। यसको ओरिजिनल भर्सनलाई इन्द्रजित निजार र भारती घिमिरेले गाउनु भएको थियो भने रिमेक भर्सनमा ताराप्रकाश लिम्बु र मेलिना राईको स्वर समावेश छ। हिमालय भेगको रमणीय दृश्यमा छायाङ्कन गरिएको गीतमा पल शाह, वर्षा शिवाकोटी र नाजिर हुसेन लगायतका कलाकार फिचर हुनुहुन्छ। गीतको भिडियो कविराज गहतराजले कोरियोग्राफ गर्नुभएको हो। वीरविक्रम 2 पल, वर्षा र नाजिरसँगै विनिसा भण्डारी, बुद्धि तामाङ, देशभक्त खनाल, शिशिर राणा, मनोज केसी, सन्तोष खनाल, क्षितिजा साक्य लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। साम्स इन्टरटेनमेन्ट र लन्डन सिने आईको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रमा अर्पण सापकोटा सह निर्माताका रूपमा हुनुहुन्छ। प्रदीप भारद्वाजको कथा, पटकथा तथा संवाद रहेको यस चलचित्रमा रञ्जित गजमेर, राजन राज शिवाकोटी, तारा प्रकाश लिम्बुको संगीत रहेको छ भने कविराज गहतराजको कोरियोग्राफी रहेको छ। हिमाल केसीको द्वन्द्व, नवराज उप्रेतीको छायाङ्कन र बनी शाहको सम्पादन रहेको चलचित्रको प्रदर्शन मिति भने सार्वजनिक गरिएको छैन। एकैछिनको व्यावहारिक विश्रामपछि चित्रपटमा यहाँलाई पुनः स्वागत छ। यहाँलाई जानकारी छँदैछ, नेपाल टेलिभिजनबाट प्रसारण हुने एक मात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न चर्चा परिचर्चाको साथमा मनोरञ्जन पनि यहाँलाई दिलाउँदै आइरहेका छौँ। दर्शकबिन्द, नेपालमा वर्षेनी 100 संख्यामा फिल्म बन्छन्, रिलिज हुन्छन्, ती सम्बन्धी जानकारीहरू पनि हामीले तपाईँलाई दिँदै आइरहेका छौँ। अबको क्रममा रहेको छ अब रिलिज हुन बाँकी रहेका केही चलचित्रहरूबारे जानकारी र मनोरञ्जन लिने। स्पेशल रिपोर्ट। चलचित्र चौका दाउ यही पौष 27 गतेबाट प्रदर्शनमा आउँदैछ। प्रदर्शन मिति नजिकिँदै जाँदा चलचित्र युनिटले प्रचार प्रसार पनि व्यापक गरिरहेको छ। चलचित्र प्रचार प्रसारको क्रममा चौका दाउका कलाकार वर्षा राउत र सन्तोष पन्त सहित निर्देशक पूर्णेन्द्र झा लगायत टोलीले मोफसल यात्रा तय गरेको छ। हेटौडा, नारायणघाट, बुटवल र पोखरा हुँदै बिहिबार काठमाडौँ फर्किएको यो टोली चलचित्रको रेस्पोन्स अत्यन्तै सुखद रहेको बताउँछ। वरिष्ठ सङ्गीतकार तथा गायक सम्भुजित बास्कोटाको कथा रहेको कमेडी ड्रामामा आधारित चलचित्र चौका दाउलाई पूर्णेन्द्र झाले निर्देशन गर्नुभएको हो। यस चलचित्रबाट आशावादी झा भन्नुहुन्छ, चौका दाउबाट दर्शकले भरपूर मनोरञ्जन लिनेछन्। चारजना चौकीहरूले दाउ हानिरह हुन्छ, एकजना दाउ त्यो ट्रेलरले भनेको स्टोरी हो, अहिलेलाई त्यति मात्रै म भन्छु। र उहाँहरूले ट्राई गरिरहँदा, एकजना दाउ वर्षा राउतको क्यारेक्टरलाई त्यो ट्राई गरिरहँदा जुन कमेडी सिर्जना हुन्छ, क्रिएट भएको छ स्पन्टेनियसली, जुन नेचुरल वेमा चाहिँ, अनि त्यो एकदमै इन्टरटेन गरेको छ, इन्टरटेनिङ बनेको छ, इन्गेजिङ भएको छ। सो र यसले चाहिँ एट द एन्ड राम्रो म्यासेज पनि दिएको छ। म्यासेज त अफकोर्स हरेक फिल्ममा हुन्छ नै, तर सोसियल कमेडी भएको हिसाबले चाहिँ हामीले सोसियल पृष्ठभूमिमा यसलाई कमेडी फिल्म बनाएका छौँ। सो एकदमै राम्रो फिल्म बनेको छ, एकदमै इन्टरटेन गर्छ, इन्गेजिङ छ। म पुष 27 त्यो रिलिज हुन्छ चौका दाउ नेपालभरि, अल नेपाल। सो सबै दर्शक महानुभावहरूलाई म हलमा गएर हेरिदिन आग्रह गर्दछु। चौका दाउमा वर्षा राउत, रविन्द्र झा, विल्सन विक्रम राई, सन्तोष पन्त, तयब शाह, अजस्र ढुङ्गाना, रोशनी सापकोटा, सुनिता श्रेष्ठ, ठाकुर निर्मल शर्मा, सागर सिग्देल लगायत कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्र चाहिँ हाँस्न चाहने मान्छेहरूको लागि चाहिँ उत्कृष्ट खुराक छ, उत्कृष्ट मसला छ। अनि त्यसमाथि भेटरान चाहिँ सन्तोष दाई, तयब दाई र विल्सन रविन्द्र झाजीहरूको र वर्षा राउत र को चाहिँ अभिनय र त्यसको गीत सङ्गीत र त्यसको चाहिँ स्क्रिन प्लेले गर्दाखेरि चलचित्रलाई सिँगारिनलाई असाध्यै ठुलो मदत गरेको छ। यसमा सबभन्दा मजा के हो भने पुरानो साथी तयब शाहसँग पनि खेल्न पाइयो, भने नयाँ भाइ हो विल्सन र हाम्रो रविन्द्र झासँग पनि खेल्न पाए, सबैसँग मिक्स भएर खेल्न पाउँदा यसो रोमान्टिक। चौका दाउ कस्तो भने एकदमै कमेडी, राम्रो कमेडी छ। हामीले पनि सुटिङ गर्दाखेरि उहाँको कमेडीमा म हाँस्थेँ, मेरो कमेडीमा उहाँ हाँस्नुहुन्थ्यो, त्यस्तो राम्रो बनेको छ। म त टाइम पास गर्न 2 मजाले
हाँस्नको लागि चाहिँ म दर्शकहरूलाई एकचोटि हलमा पुग्न अनुरोध गर्दछु। सौर्यजित बास्कोटा र मनोज राज भण्डारीको निर्माण रहेको चलचित्रमा अभिमन्यु निरविको स्क्रिन प्ले, रोशन श्रेष्ठको द्वन्द्व, वसन्त श्रेष्ठ र भीम भेदी गाजको कोरियोग्राफी, मनोज राज भण्डारीको ब्याकग्राउन्ड स्कोर, श्रीकृष्ण श्रेष्ठको VFX रहेको छ। दीर्घ गुरुङले खिच्नु भएको चलचित्र चौका दाउलाई मित्र डी गुरुङले सम्पादन गर्नुभएको हो। चलचित्र भिलेन पौष 27 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। एक्सन स्टार निखिल उप्रेतीको मुख्य भूमिका रहेको चलचित्रलाई देवेन्द्र राज पाण्डेले निर्देशन गर्नुभएको हो। चलचित्रमा निखिलसँगै शिल्पा पोखरेल, निशा अधिकारी र कपिल खत्रीले पनि मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। मौनता श्रेष्ठले लेख्नु भएको चलचित्र भिलेनलाई बलबहादुर श्रेष्ठले निर्माण गर्नुभएको हो। चलचित्रमा दीपक श्रेष्ठ, सुरज खड्का र मधुकेशी कार्यकारी निर्माताका रूपमा हुनुहुन्छ। माया प्रेममा आउने द्वन्द्वलाई चलचित्रमा देखाउन खोजिएको छ। सार्वजनिक ट्रेलरमा देखिए अनुसार पहाडी मूलको युवा र मधेसी मूलको युवतीको प्रेम नै केन्द्रीय द्वन्द्व रहेको बुझ्न सकिन्छ। पत्रकार भेटघाट कार्यक्रममा चलचित्रकी नायिका शिल्पा पोखरेलले पनि यिनै कुरा प्रस्ताउनु भएको थियो। यो चलचित्रमा दर्शकले नयाँ टेस्ट पाउनुहुनेछ। शिल्पाले बताउनुभयो, आफ्नो टिमले 100% क्षमता प्रयोग गरेको बताउनुहुने शिल्पा लगायत निर्माण युनिट चलचित्रले सफलता पाउनेमा विश्वस्त छ। एउटा कास्ट, धर्म, जुन बाधा भनेर तगारो भनेर अगाडि आउँछ नि, त्यो तगारो नै हिँडेको हुन्छ कि मान्छे। हाम्रो हामीले जति अहिले गरे काम राम्रो गरेको छ, भोलि दर्शकहरूबाट चलचित्र भिलेनमा शुक्रराज शाहको द्वन्द्व, वसन्त सापकोटा, लालकुमार बराल र बाबुल गिरीको सङ्गीत, मदन कश्यप घिमिरे र सौरभ लामाको छायाङ्कनको साथमा मिलन श्रेष्ठ र साहिल खानको सम्पादन रहेको छ। एकैछिनको व्यापारिक विश्रामपछि चित्रपटमा पुनः स्वागत छ। दर्शकबिन, नेपालमा वर्षेनी सयौँको सङ्ख्यामा चलचित्रहरू बनिरहेका छन्। ती चलचित्रहरूमध्ये अधिकांश चलचित्रहरू फ्लप भइरहेका छन्, अर्थात् पैसा कमाउन सफल भएका छैनन्। जति पनि निर्माता छन् ती सबै निर्माताहरू डुबिरहेका छन्। केही चलचित्रहरू मात्र छोडेर अन्य सबै चलचित्रहरू असफल भइरहेका छन् भनेर भन्दा पनि हुन्छ। यस्तो अवस्थामा नेपाली चलचित्र बजारमा कलाकारहरूले भने आफ्नो भाव ह्वात्तै बढाएका छन्। यस्तो लाग्छ कि उनीहरूको कारणले मात्रै चलचित्रका बजेट करोडौँ पुग्ने गरेका छन्। यस्तो अवस्थामा पनि केही मुख्य कलाकारहरूले किन बढी पारिश्रमिक लिइरहेका छन्, यो कुराको उत्तर कसैसँग पनि छैन। दर्शकबिन, यसै सन्दर्भमा आजको भोइस अफ द विकमा केही चलचित्रकर्मीलाई हामीले सोधेका छौँ कि कलाकारले भाव बढाउनु के नेपालको बजार स्वाभाविक छ त? भोइस अफ द विक। 20 लाख लिने भन्ने कलाकारले 21 लाख रुपियाँको मात्र रिकभरी गराइदियो भनेदेखि उसलाई 20 लाखमा अर्को 5 थपेर दिए हुन्छ पछि आफ्टर रिलिज के। उसले लिएको पारिश्रमिक 20 लाखमा अर्को 5 लाख थपेर दिए हुन्छ, तर 21 लाखको चाहिँ रिकभरी गराइदिनु पऱ्यो। पारिश्रमिकको कुरामा चाहिँ म सहमतै छैन। एक दुईजना डिजर्भ गर्लान् जसले बजार पनि तताएका छन्, जसको फिल्म हेर्नलाई दर्शक पनि आउँछन्। उनीहरूको बाहेक चाहिँ अरू चाहिँ सबै हामी आफू आफू हो। यदि प्रड्युसरलाई मेकरलाई महँगो पारिश्रमिक दिएर पनि प्रफिट आएको छ या रिटर्न भएको छ भनेपछि इट्स फाइन, त्यो हुनुपर्ने पर्छ। र एक्टरको किन मात्रै, डिरेक्टरको पनि सबै टेक्निसियनको पनि हाई हुनुपर्छ। त्यो चाहिँ इस्यु बनाउनु हुँदैन त्यसलाई। तर एक्सेप्सनल केसमा चाहिँ हुन्छ नि, अब एकजनाको या केहीजनाको या केही दुई चारजनाको चाहिँ एकदम हाई र उहाँहरूको फिल्मको रिकभरी पनि छैन या प्रड्युसरलाई चाहिँ रिटर्न आउँदैन या फाइदा आउँदैन भनेपछि त्यो चाहिँ गलत हो। र नेपाली इन जनरल नेपाली फिल्मको ट्रेन्ड या मार्केटको हिसाबले हेर्ने हो भनेपछि अहिले एकदमै महँगो चर्को पारिश्रमिक चाहिँ कसैले अफोर्ड गर्न सक्छ जस्तो लाग्दैन मलाई। यो कलाकारलाई उच्च पारिश्रमिक भन्ने चिज चाहिँ कस्तो हो भन्दाखेरि, एउटा स्टोरीले मागेको कलाकारले मैले मलाई यो स्टोरीमा यो कलाकार फिट छ भन्दाखेरि त्यो कलाकारलाई कति पे गर्ने, उसले होल्ड गर्छ कि गर्दैन भन्ने कुरा एउटा एक ठाउँमा हुन्छ। अर्को ठाउँमा यहाँ के छ भन्दाखेरि, स्टार्डमले मैले मेरो यति हो उसलाई धेरै मान्छेले फलो गर्दाखेरि यो उसको खालको नेचरको मान्छे सेल भइरहेछ, अनि यो मान्छे चाहिँ सेल हुन्छ है भन्दाखेरि चाहिँ ऊ मान्छेले चाहिँ मेरो पारिश्रमिक बढाउँछ, जसले बढाउँछ नि त्यो पार्ट चाहिँ अलिक नराम्रो हो कि जस्तो लाग्छ। तर मलाई जहाँसम्म छ, जहाँसम्म लाग्छ, कसैलाई उच्च पारिश्रमिक दिएर फिल्म राम्रो बन्ने चाहिँ होइन। त्यो उच्च पारिश्रमिक दिएको मान्छेले जसले लिएको छ उसको फिल्म 2 दिन पनि नलाग्ने, त्यो खालको वातावरण अहिले हाम्रो नेपालमा भइरहेछ।
त्यसले चाहिँ साह्रै नराम्रो समस्यातिर गइरहेको हो कि भन्ने फिल गरिरहेछु। दर्शक चलचित्र कर्मीहरूका कुरा तपाईँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। उनीहरू भन्दैछन् कि समय सान्दर्भिक पक्कै पनि छैन, र पनि उनीहरूले नै कलाकारलाई महँगो पारिश्रमिक दिन बाध्य भइरहेका छन्। यो एउटा समयले दिएको कुरा पनि होला। अब एकैछिन हामी ब्याक स्टोरीतर्फ लागौँ। दर्शकबिन, माघ 18 गते रिलिज हुँदैछ नेपाली चलचित्र गोपी। तपाईँले ट्रेलर हेरिसक्नु भएको छ, गीत पनि हेरिसक्नु भएको छ। त्यहाँ एक कृषकको कथा उठाइएको छ। नायक विपिन कार्कीले गाई पालन व्यवसाय गर्दै आइरहेका छन्। उनलाई विदेशका प्रलोभनहरूले पनि कुनै पनि फाइदा गर्दैन। उनले नेपालमा नै केही गर्छु, म विदेश जाँदै जान्न भन्ने अड्डी लिएको हामीले ट्रेलरबाट नै बुझ्न सक्छौँ। यस्तो जोखिमपूर्ण कथामा चलचित्र निर्देशन गरेका छन् दिपेन्द्र लामाले। आजको ब्याक स्टोरीमा हामीले निर्देशक दिपेन्द्र लामालाई सोधेका छौँ कि यो विषय जुन उठाउनु भएको छ, कृषकको विषय जुन उठाउनु भएको छ चलचित्रमा, यसका चुनौती र सम्भावना के छन् त? ब्याक स्टोरी, तपाईँले रोज्नु भएको छ गाई पालन व्यवसाय। एकजना गाई पालेर बस्ने युवा जसले नेपालमा नै केही गर्छु भनेको छ, उसलाई कुनै पनि अमेरिका, अस्ट्रेलिया, युरोपको लोभले लोभ्याउँदैन, यस्तो विषय छान्नु भएको छ। यसको चुनौती सम्भावना के देख्नुहुन्छ? अब मेरो पहिला मान्यता त के थियो भनेदेखि, अब फिल्म बनाउँदाखेरि फरक फरक विषयमा बनाऊ, त्यही भएर यसमा अलिकति फरक नै गरौँ, के गर्ने भन्दाखेरि अब यहाँबाट जस्तो चाहिँ धेरै युवाहरू विदेश पलायन हुने, अध्ययनको लागि भन्दाखेरि पनि विदेशमै गएर बस्ने, त्यहीँ जीविकोपार्जन गर्ने खालको त्यो प्रवृत्ति बढिरहेको हुनाले मैले चाहिँ अब यो विषयलाई सम्बोधन हुने गरी कुनै कथा फिल्ममा देखाउन सक्यो भने त्यो एउटा अर्थ पनि हुनसक्छ भन्ने लाग्यो। अब यो गाई पालन सम्बन्धी फिल्म बनाउँदाखेरि अब दर्शकलाई तान्न एकदमै मुस्किल पर्छ भन्ने पहिलेदेखि थियो, तर मैले के भन्दाखेरि मैले अब यो डकुमेन्ट्री बनाएको अथवा चाहिँ एउटा के अरे एउटा चाहिँ जानकारीमूलक भिडियो बनाएको होइन, यो फिल्म हो। फिल्म हेर्न आउने दर्शकलाई एउटा 2 घन्टा बसाउँदैसम्म पटिया नलाग्ने इलिमेन्टहरू पनि त्यसमा चाहिँ समावेश गर्नुपर्ने चुनौती थियो। त्यो म र अब राइटर अब सामिपे राज तिमी सिन्हा मिलेर यो फिल्मलाई फिल्म जस्तै बनाएको छ हामीले, होइन। त्यस हिसाबले चाहिँ मेरो विचारमा विषयवस्तु नौलो भए पनि पात्रहरूको सङ्घर्ष र अनि उनीहरूको पारिवारिक द्वन्द्व अनि युवा युवती बिचको मतलब नायक नायिका बिचको रोमान्स होइन, अनि अलिकति खलपात्रहरू र यो ह्युमर होइन, हल्का कमेडी पनि यसमा मैले समावेश गरेको छु। जुन एउटा कृषि लक्षित तपाईँले गर्नु भएको छ कि होइन, अब यसबाट तपाईँले अपेक्षा कति चिजको गर्नुभएको छ होइन, दर्शकले कस्तो खालको प्रतिक्रिया दिन्छन् भन्ने तपाईँलाई अहिले मनमा लागिरहेछ? यसको ट्रेलर रिलिज भइसकेको छ, अब ट्रेलर युट्युबमा राम्रै गइरहेको छ, मतलब दर्शकहरूले हेर्नेहरूले पनि यो फिल्म म जसरी पनि हेर्छु, हलमा लागेपछि हेर्छु, यस्तो खालको विषय चाहिँ फिल्ममा आउनु भनेको एकदमै एउटा उपलब्धि हो, यस्तो कुरालाई प्रोत्साहित गर्नुपर्छ भन्ने खालका प्रतिक्रियाहरू त्यहाँ पढ्न पाइन्छ। र साथीभाइसँग कुरा हुँदाखेरि छलफल हुँदाखेरि पनि यो विषय यस्तो खालको विषयमा फिल्म बनाउनु भनेको एकदमै होइन एउटा चाहिँ खुसीको कुरा हो, हामी चाहिँ सपोर्ट गर्छौँ होइन, आफू पनि हेर्छु र अरूलाई पनि हेर्नलाई चाहिँ झकझकाउँछौँ भन्ने खालको साथीहरूबाट त्यस्तो के अरे एउटा समर्थन पनि साथ पनि पाइरहेको छ। त्यस हिसाबले फिल्मले दर्शक तान्छ भन्ने कुरामा म विश्वस्त नै छु। कुन दृष्टिकोणबाट तपाईँले यो विषय छनौट गरेर यो कुरालाई अगाडि बढाउनु भयो? हामीले जोखिम उठाउनै पर्छ, दर्शकले नयाँ खालको कन्टेन्ट मन पराउँदैन, पुरानै खालको कन्टेन्टमा रमाइरहेछ भनेर हामीले सधैँ पुरानै खालको कन्टेन्ट दिइरहनु चाहिँ त्यो बेठेको होइन। हामीले चाहिँ सकेसम्म दर्शकलाई फरक फरक स्वादका फिल्महरू पस्केर त्यो फिल्मको परिधिलाई पनि फराकिलो बनाउन लानुपर्छ। अनि हामी जस्तो पत्रकार मिडियाको साथीहरूलाई पनि मेरो के आग्रह छ भन्दाखेरि, अब यस्तो खालको सिरियस कन्टेन्टमा चाहिँ फिल्म बनाएको छ, सायद यो चल्दैन होला अथवा चाहिँ दर्शकले हेर्दैन होला भन्ने खालको उहाँहरूको त्यो अभिव्यक्तिहरू बेला बेला सुन्ने गरिन्छ। त्यसमा चाहिँ मेरो चाहिँ भन्नु के छ भनेदेखि, यस्तो फिल्म चल्दैन भन्ने होइन कि यस्तो फिल्मलाई कसरी चलाउने होइन, यस्तो खालको कन्टेन्टलाई पनि कसरी दर्शक समस्या धेरैभन्दा धेरै दर्शक समस्या पुर्याउने त्यतातिर चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब हामीले चल्दैन भनेर बनाएन भने त
त्यो चल्छ चल्दैन भन्ने कुरा कसैले पनि थाहा पाउँदैन. अनि अर्को कुरा, अब यदि भोलि यो फिल्मले आफ्नो लगानी उठाउन सकेन भने एउटा के हुन्छ भनेदेखि, राम्रै प्रयास गरेको थियो होइन, अब सकेन भन्ने खालको एउटा जस्ट पाइन्छ नि त. दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त भइसकेको छ. अर्को हप्ता हामी पुनः यस्तै विभिन्न विषय लिएर चित्रपटमा उपस्थित हुने नै छौँ. तबसम्मको लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्. नमस्कार. जय नेपाली चलचित्र. A complete bundle of art, information and entertainment. NKTV.